राम्रो काम गर्न खोज्दा पनि एमाले माथि सबैतिरबाट प्रहार भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई दण्ड र पुरस्कारको असल अभ्यास नै शासन प्रणाली रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको धारणा आफ्नो उम्मेदवारीले त्यसमा राष्ट्रियताको सन्देश प्रवाह गरेको राष्ट्रपति पदका उम्मेद्वार रामचन्द्र पौडेलको भनाई छ तल खसेर माधव नेपालका भाइ सरोजको निधन ओलीलाई लक्षित गरी मिडियाले राष्ट्रिय स्वाधीनतामा गम्भीर प्रहार गरेको गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको दावी माओवादी काङ्ग्रेसको ढोक्सामा नपरेको नेकपा माओवादी केन्द्रको उपाध्यक्ष कृष्ण बहादुर महराको भनाई भना आदिवासी रहेको उपराष्ट्रपति नन्द बहादुर धारणा लिखित सहमति बिना सुन्दुर पश्चिम सरकारलाई विश्वासको मत नदिने नागरिक उन्मुक्ति पार्टीको अडान चितोवन दुईको चुनाव स्थगित नगरिए बहिष्कार गर्ने आम जनता पार्टीको चेतावनी माओवादीले यथास्थितिमा सुन्दूर पश्चिमका मुख्य मन्त्रीलाई विश्वासको मत नदिने दूरसञ्चार क्षेत्रका विकृतिलाई हटाई प्रभावकारी नियमन गर्न आवश्यक रहेको सूचना तथा संसार मन्त्री रेखा शर्माको भनाई फेवा हावाहुरीले डुङ्गा पल्टाउँदा असी समितिको सिफारिस लागु औसत प्रयोग गरेर गाडी चलाउने एघार जना पक्राउपुरमा दुर्लभ प्रजातिको सर्प फेला स्मार्ट लाइसेन्समा भएका सूचना यातायात कार्यालयसँग नमिल्दा सेवाग्राही मर्कामा तनहुको आफू खैरिमा कृषकका लागि हाट बजार सञ्चालनमा र ए डिभिजन

हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेलायकनलाई क्लिक गर्नुहोला दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा

दुर्भाग्य भएको जिकिर समेत गर्नुभयो शनिबार भक्तपुरमा आयोजित एमाले निकट बुद्धिजीवी परिषद केन्द्रीय समिति बैठकमा बोल्दै उहाँले जनतालाई भ्रम पार्न सफल शक्तिहरूले अहिले पनि सत्ता कब्जा गरिरहेको उल्लेख गर्दै त्यसबाट मुक्त पार्ने काममा लाग्न पार्टी निकट बुद्धिजीवीहरूलाई आग्रह गर्नुभयो अध्यक्ष ओलीले जनतालाई अल्मलाउने दिग्भ्रमित पार्ने र पथभ्रष्ट बनाउने तत्त्वहरूबाट जनतालाई मुक्त गराउन बुद्धिजीवीहरूले बिगुल फुक्नुपर्ने जरुरी रहेको बताउनुभयो लेखेर बोलेर गोष्ठी सभा सम्मेलन गरेर पनि एमाले निकट बुद्धिजीवीहरूले जनतालाई भ्रमुक्त पर्ने उहाँको भनाइ थियो अध्यक्ष ओलीले गलत बाटोमा जान नदिने सही बाटोमा जान्छु भन्ने बनाउने काम पनि बौद्धिक क्षेत्रको भएको पटक पटक दोहोऱ्याउनु भयो उहाँले जनताको चेतना स्तरमाथि उठाउने काममा बुद्धिजीवीहरूले ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दण्ड र पुरस्कारको असल अभ्यास नै राज्य व्यवस्था र शासन प्रणाली भएको बताउनु भएको छ शनिबार दिउँसो प्रधानमन्त्री निवास बालबटारमा तलब उच्च स्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्र सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिनुभयो उहाँले भन्नुभयो तपाईँहरूको प्रतिवेदनमा कर्मचारीहरूले तलब मानका साथै अर्थतन्त्रको स्थिति चुनौती र सम्भावनाको संक्षेपमा अध्ययन समेत रहेछ यसले सरकारको आगामी नीतिका लागि समेत सहयोग पुग्नेछ शासन व्यवस्था भनेकै आखिरमा दण्ड र पुरस्कारको असल अभ्यास नै हो हाम्रो कर्मचारी प्रशासनमा समेत त्यो कुरा लागू गर्नुपर्दछ कर्मचारीको सेवा सुविधा कम हुँदा एकातर्फ कार्यक्षमतामा रास आउँछ अर्कोतर्फ वित्तीय अराजकता पनि बन्ने खतरा हुन्छ उहाँले भन्नुभयो तलबले जीवनयापनका निम्ति पर्याप्त आधार नहुँदा कि त विदेशिनु पर्ने कि त वित्तीय अराजकता वा लामो हात गर्ने ठाउँमा पुगेका उदाहरण पनि हामी कहाँ छन् त्यसैले आजको परिस्थिति र आवश्यकता अनुसार कर्मचारीहरूको तलबमान र सेवा सुविधा पुनर्विचार गर्न आवश्यक छ प्रधानमन्त्री प्रचण्डले भन्नुभयो हामी उच्चस्तरीय प्रशासन सुधार आयोग गठनको अन्तिम तयारीमा छौँ यो प्रतिवेदनले त्यसलाई समेत मद्दत पुग्ने देखेको छु प्रधानमन्त्रीले भन्नुभयो त्यसका लागि कति कर्मचारी आवश्यक हो कुन कुन संरचना आवश्यक हो त्यसको उचित अध्ययन गरेर निर्मम निर्णय लिन आवश्यक छ त्यसो नगर्दा राज्यलाई ओभरलोड हुने तर परिणाम नदेखिने समस्या झेलिरहनु पर्ने प्रधानमन्त्रीको भनाइरहेको छ आठदलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिको उम्मेदवार बन्नुभएका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले जीवनभर लडेर ल्याएको लोकतन्त्र र संविधानको रक्षा एवं परिपालनको विषयलाई नै आफूले महत्त्वपूर्ण ठानेको बताउनु भएको छ यही फागुन पच्चिस गते हुने राष्ट्र प्रमुखको उम्मेदवारीका सन्दर्भमा कुराकानी गर्दै उहाँले आफू प्रजातन्त्रका लागि छ दशकदेखि लड्दै आएकाले वर्तमान संविधान र लोकतन्त्रको रक्षा नै पहिलो कर्तव्य र जिम्मेवारी हुने उल्लेख गर्नुभयो पूर्व सभामुख पौडेलले भन्नुभयो संविधान र लोकतन्त्रसहित परिवर्तनको उपलब्धिको रक्षा गर्ने सन्दर्भमा राष्ट्रपतिको महत्त्वपूर्ण भूमिका हुन्छ राष्ट्रपतिको उम्मेदवारीका लागि भएका छलफलमा सबै दल र साथीहरूको सहमतिपछि म उम्मेदवार भएँ नागरिकको अपेक्षा गरे अनुसारको यदि मैले आचरण र संविधानको परिपालन गर्न पर परिश्टार परिश्टार सके भने शीतल निवासबाट सबैले शीतलताको सहारी पाउनेछन् पूर्व उप प्रधानमन्त्री पौडेलले अर्को प्रसङ्गमा लोकतन्त्र प्रतिको निष्ठा र विगतका जिम्मेवारीले आफ्नो निष्ठा र तटस्थको परीक्षण भइसकेको जिकिर गर्दै राष्ट्रपति पद संविधान र लोकतन्त्रको रक्षा गर्ने महत्वपूर्ण ठाउँ भएको दावी गर्नुभयो देशको संघीय अभ्यास र प्रक्रियामा अनुभवी र परिपक्व राजनीति कर्मीको छवि बनाउनु भएका पौडेलसँग राष्ट्रपति चुनाव उम्मेदवारी र राष्ट्रध्यक्षको भूमिका लगायतका विषयमा कुराकानी थियो एकीकृत समाजवादीका नेता सरोज कुमार उपाध्यायको निधन भएको छ उहाँ एकीकृत एक समाजवादी पार्टीका अध्यक्ष महात कुमार नेपालका भाइ समेत हुनुहुन्छ उपाध्यक्ष शनिबार शङ्खमूल स्थित एक रेस्टुरेन्टको छ तला माथिबाट खस्नु भएको थियो एकीकृत समाजवादीका उपमहासचिव विजय पौडेलका अनुसार उहाँलाई तत्काल उद्धार गरेर सिभिल अस्पताल लगिएको थियो त्यहाँबाट अन्नपूर्ण अस्पताल लगिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले जानकारी दिनुभयो उहाँको निधन भइसकेको छ गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले सञ्चार माध्यमले राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ प्रेस क्लब <ड़ाँ> गण्डकीको शनिबार पोखरामा भएको अधिवेशनमा उहाँले केपी ओलीलाई लक्षित गरी राष्ट्रिय स्वतन्त्रतामा गम्भीर आक्रमण भइरहेको बताउनु भएको हो अहिले त रविजीलाई पर्यो राष्ट्रिय स्वतन्त्र पार्टीको साथीले आक्रमण भन्नुभयो होइन आक्रमण भन्नुहुन्छ भने सबभन्दा धेरै केपी ओलीलाई नै भएको छ त्यो अहिले पनि भइरहेको छ उहाँ सत्तामा पनि हुनुहुन्छ मुख्यमन्त्री अधिकारीले भन्नुभयो यो के हो भने गम्भीरतापूर्वक राष्ट्रिय स्वतन्त्रतामाथि आक्रमण भइराखेको छ नेपालमाथि आक्रमण भइराख्या छ अधिकारीले प्रेस जगतले नै नेपाल र नेपालको सत्तामाथि आक्रमण गरिरहेको आरोप समेत लगाउनु भयो राष्ट्रिय स्वार्थलाई भन्दा अस्थिरतातर्फ उन्मुख गराउने काम भइरहेको छ अस्थिरताले के गर्छ देशलाई बलियो बनाउँछ अधिकारीले प्रश्न गर्दै भन्नुभयो यसले देशलाई बलियो बनाउँछ बनाउँदैन व्यवस्थालाई बलियो बनाउँछ बनाउँदैन अस्थिरताले देशसँगै व्यवस्था र राजनीतिक प्रणालीलाई पनि कमजोर बनाउने मुख्यमन्त्री अधिकारीले बताउनुभयो उहाँले प्रणाली बलियो नहुँदा सञ्चार जगत ज्ञानेन्द्रकालीन तारा शाहको आक्रमणमा परेको समेत गुनासो व्यक्त गर्नुभयो मुख्यमन्त्री अधिकारीले सञ्चार जगतमा राष्ट्रिय लगानी हुनुपर्ने समेत बताउनुभयो लगानी कहाँबाट र कसले गर्यो भन्ने नखोल्दा स्वार्थ बाजिने उहाँको दाबी रहेको छ नेकपा माओवादी केन्द्रको उपाध्यक्ष कृष्णबहादुर महराले माओवादी नेपाली काङ्ग्रेसको ढोक्सामा नपरेको बताउनु भएको छ उहाँले संविधान र गणतन्त्रको रक्षा गर्दै शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न माओवादी केन्द्रले काङ्ग्रेससँग सहकार्य गरेको बताउनु भएको हो उहाँले भन्नुभयो राष्ट्रपतिको दायित्व नै संविधान तथा गणतन्त्रको रक्षा एवं शान्ति प्रक्रियाको काम पुरा गर्नुभएकाले हामीले यो समीकरण बनाएका हौँ उदयपुरको कटिरामा शनिबारदेखि सुरु भएको एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कोशी प्रदेशको दोस्रो सम्मेलनका क्रममा बोल्दै उहाँले आठ दलका साझा उम्मेद्वार रामचन्द्र पौडेल राष्ट्रपतिमा जित्ने विश्वास व्यक्त गर्नुभयो उपराष्ट्रपति नन्दबहादुर पुलले क्षेत्रीयहरू आदिवासी भएको निष्कर्षमा आफू पुगेको बताउनु भएको छ उपराष्ट्रपति पुलले क्षेत्रीयहरू आदिवासी हुनु वा होइनन् भन्ने कुरामा गहिरिएर अध्ययन गर्न नेपाल मगर सङ्घलाई आग्रह समेत गर्नुभयो शनिबार काठमाडौँको कलङ्कीमा रहेको नेपाल मगर सङ्घको भवन पुनर्निर्माण तथा शालिग अनावरण कार्यक्रममा बोल्दै उहाँले आदिवासी जनजातिहरूले आफ्नो पहिचानको मुद्दालाई छान्न नहुने पनि बताउनु भयो संविधानमा कतिपय विषय समावेश गरिए पनि कतिपय विषय आउन बाँकी रहेकाले त्यसलाई स्थापित गराउनका लागि आदिवासी जनजातिहरूले एकताबद्ध भएर सरकारलाई खबरदारी गरिरहनुपर्ने उपराष्ट्रपति पुनको भनाइरहेको छ उपराष्ट्रपति पुलले आदिवासी जनजातिहरूको पहिचान स्थापित गराउनका लागि आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो क्षेत्रीयहरू आदिवासी हुन् कि होइनन् भन्ने कुरा अलिक गहिरो विषय छ र यसको इतिहास तथ्यहरू हामीले हेर्न जरुरी छ मलाई लाग्छ क्षेत्रीयहरू पनि आदिवासी हुन् भन्ने कुरा चाहिँ सही हो यसका लागि आन्दोलन पनि उठेको थियो र त्यो आन्दोलन एउटा निष्कर्षमा जान सकेन र त्यसले दायाँ माया मोड लिएर पुग्यो उहाँले भन्नुभयो त्यसो भएको हुनाले अलिक गहिरिएर हामीले अध्ययनहरू गर्नुपर्ने घुलतिर हेर्नुपर्ने अनि छलफल गर्नुपर्ने कुनै आग्रह पूर्वाग्रह आग बिना हामी अलि माथि उठेर हामीले सबै आदिवासी समुदायलाई एकताबद्ध गर्न सक्नुपर्दछ उपराष्ट्रपति पुनले भन्नुभयो उपराष्ट्रपति पुनले आदिवासी जनजातिहरूको एकता टुट्यो भने उनीहरूले उठाउँदै आएका पहिचानको मुद्दा पनि ओझेलमा पर्ने तर्क गर्नुभयो नागरिक उन्मुक्ति पार्टीले लिखित सहमति बिना सुदूरपश्चिम सरकारलाई विश्वासको मत नदिने अडान लिएको छ यसअघि नागरिक उन्मुक्ति पार्टीले मत नदिएकै कारण एमाले नेतृत्वको सरकार ढलेको सुन्द्र पश्चिममा काङ्ग्रेस नेतृत्वमा सरकार गठन भएको थियो अहिले फेरि नागरिक उन्मुक्ति पार्टीले लिखित प्रतिबद्धता मागेको छ पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले फेसबुकमा लेख्नु भएको छ दलीय सहमतिको लिखित हस्ताक्षर बिना विश्वासको मत दिन सकिँदैन नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलका नेता रामेश्वर चौधरीले सरकारमा जाने अवस्थामा मन्त्रालयको भागभण्डका सम्बन्धमा लिखित प्रतिबद्धता दिनुपर्ने माग पार्टीको रहेको बताउनु भयो सुन्दरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले आज विश्वासको मत लिँदै हुनुहुन्छ त्रिपन्न सदस्य प्रदेशसभामा विश्वासको मतका लागि सत्ताइस सांसद आवश्यक पर्दछ अहिले काङ्ग्रेसका उन्नाइस सांसद छन् उहाँलाई समर्थन गरेको नेकपा एकीकृत एक समाजवादीका चार सांसद छन् प्रदेशसभामा माओवादी सभामुख एघार र नागरिक उन्मुक्तिको सात सांसद छन् नागरिक उन्मुक्ति, उन्मुक्ति पार्टीले विश्वासको मत नदिए पनि मुख्यमन्त्री कमलबहादुर शाहको पक्षमा विश्वासको मत भने पुग्छ प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीले प्रतिनिधि सभाको चितवन दुईको रिक्त स्थानमा वैशाख दश गते उपनिर्वाचन गर्ने निर्णय नसच्याए बहिष्कार गर्ने चेतावनी दिएको छ शनिबार सो पार्टीले विज्ञप्ति जारी गर्दै उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णयलाई पक्षपाती द्वेष र फतारो भएको र त्यसलाई नसच्याए उपनिर्वाचन भाग नलिने जनाएको छ सो पार्टीका प्रवक्ता चन्द्रभूषण शाहले चितोवन दुईको उपनिर्वाचन तत्काल स्थगित गर्नु परे र राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनपछि रिक्त हुने क्षेत्रमा समेत एकैपटक चुनाव गर्नुपर्ने जनाएको छ मुलुकमा आसन्न राष्ट्रपति र रा, उपराष्ट्रपति निर्वाचनबाट केही दिनभित्र नै कम्तीमा पनि थप एक दुई अन्य निर्वाचन क्षेत्रमा उपनिर्वाचन गराउनुपर्ने सम्भाव्य अपरिहार्यतालाई समेत व्यवस्था गर्दै यसको महत्त्वपूर्ण समय र राज्य कोषमा दोहोरो भार एवं नकारात्मक असर पर्ने गरी गर्न लागि पक्षपाते एवं बदनीयपूर्ण निर्वाचनलाई तत्काल स्थगन गरी चितवन दुई र रा, राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनपछि खाली हुने सबै निर्वाचन क्षेत्रहरूमा एकैपटक मित्यवायी ढङ्गले निर्वाचन गर्न गराउन आयोगसँग जोरदार माग गर्दछु विज्ञप्तिमा भनिएको छ हाम्रो माघको समयमै सुनवाई सम्बोधन नभए यस गलत निर्वाचनमा हाम्रो आम जनता पार्टी सहभागी नहुने विषय सबै पक्षमा अग्रिम जानकारी गराउन चाहन्छु श्रो दलले अघिल्लो प्रतिनिधि सभा एक दर्जन स्थानमा रिक्त हुँदा उपनिर्वाचनका लागि पटक पटक ताकेता गर्दा पनि हतार नगरेको निर्वाचन आयोगले अमुक व्यक्ति र पार्टीलाई फाइदा पुर्याउन बदनेतपूर्ण उद्देश्यले उपनिर्वाचन गर्न हतारो गर्नु अनुचित भएको थहर समेत गरेको छ नेकपा माओवादीको सुदूरपश्चिम प्रदेश संसदीय दलले यथास्थितिमा मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत दिन नसक्ने स्पष्ट पारेको छ शनिबार बसेको संसदीय दलको बैठकले काङ्ग्रेसले संवादको वातावरण नबनाएको र मुख्यमन्त्रीमा आलोपालोको विषयमा कुनै कुराकानी नभएको भन्दै यथास्थितिमा मुख्यमन्त्री शाहलाई विश्वासको मत दिन नसक्ने निर्णय गरेको हो बैठकले यसबारेमा केन्द्रीय कार्यालयलाई लेखी पठाउने निर्णय गरेको माओवादीका सांसद अक्कल रावलले जानकारी दिनुभयो बैठकपछि माओवादीका संसदीय दलका नेता खगराज भट्टले मुख्यमन्त्रीसँग छलफल पनि गर्नु भएको छ मुख्यमन्त्री कमल बहादुर शाहले आज विश्वासको मत लिने तयारी गर्नु भएको छ एमालेका राजेन्द्र सिंह रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि ठुलो दलको हैसियतमा काङ्ग्रेसका शाहलाई छब्बिस माघमा प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्नु भएको थियो सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवालाई गुणस्तरीय भर पर्दो र सर्वसुलभ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको बताउनु भएको छ नेपाल दूरसञ्चार प्राधिकरणको रजत जयन्तीको अवसरमा काठमाडौँमा शनिबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो उहाँले दूरसञ्चार सेवा सञ्चालन तथा प्रयोगका सम्बन्धमा नीतिगत कानुनी तथा संरचनागत रूपमा आवश्यक सुधार गरी दूरसञ्चार सेवाको विकास र विस्तार गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो उहाँले दूरसञ्चार क्षेत्रभित्रका विकृति र विसङ्गीतिहरूलाई हटाएर दूरसञ्चार क्षेत्रको नियमनलाई थप प्रभावकारी बनाउनु पर्ने बताउनुभयो उहाँले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवाको उपलब्धताबारे विस्तृत अध्ययन अनुसन्धान गरी विकट तथा दुर्गम क्षेत्रमा विद्यमान डिजिटल डिभाइडलाई सम्बोधन गर्नुपर्ने बताउनु भयो उहाँले प्राधिकरणबाट ग्रामीण दूरसञ्चार विकासको परिचालन गरी सञ्चालित आयोजनाहरूको नतिजा भौतिक प्रगति तथा दिगोपनका सम्बन्धमा समीक्षा गरी ठोस कार्ययोजना बनाई अघि बढ्न अब ढिलो गर्न नहुने पनि उल्लेख गर्नुभयो मन्त्री शर्माले सूचना प्रविधि तथा दूरसञ्चार क्षेत्रका नवीनतम प्रविधिहरूको अध्ययन अनुसन्धान

सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको थियो घाइतेको उद्धारपछि उपचारको लागि गण्डकी मेडिकल कलेज लगिएको र उपचारकै क्रममा ज्यान गएको कास्कीका प्रहरी प्रवक्ता डिएसपी श्रवण विकली जानकारी दिनुभयो शनिबारै फेवातालमा हावाहुरीले गर्दा अर्को एउटा डुङ्गा पनि पल्टिएको थियो त्यसमा रहेका चारजना युवाको सकुशल उद्धार गरिएको छ नारायणगढ मोगलिन सडक खण्डका पुल फराकिलो बनाउने क्रममा भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा बन्द गरिँदै आएकामा आजदेखि बन्द नगरिने भएको छ भित्तो काट्न कठिन भएपछि गएको पुस पाँच गतिदेखि दिउँसोमा दैनिक चार घन्टा सडक बन्द गरेर काम हुँदै आएको थियो पहिलो तिस दिन बिहान एघारदेखि दिउँसो तिन बजेसम्म बन्द गरिएको थियो भने त्यसपछि दिउँसो बाह्र बजेदेखि चार बजेसम्म सडक बन्द गरिएको थियो नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्ड नानगढ मुगलिनका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी साधन रोकेर पाँच ठाउँमा पहाड काट्न सुरु गरिएकामा तुइन खोलाको मुग्लिन तर्फको पहाडबाहेक अन्यन्तरको काम अन्तिम चरणमा पुगेको छ तुइन खोलाको भित्तोलाई विस्फोट गराउन लागेकाले सवारी रोकेर भित्तो काट्ने काम शनिबारदेखि बन्द गरिएको हो तुइन खोलाको पुल निर्माणका क्रममा साठी मिटर अग्लो कडा चट्टान सहितको डाँडो थियो सो डाँडोलाई काट्न कठिन भएको हो सो पहाडको अझै चालिस मिटर काट्न बाँकी छ यसअघि बाँकी रहेको चिसेन्सी खोलाको पुलको अर्को देव्रेपट्टिको भित्तो काट्ने काम अन्तिम चरणमा रहेको छ सिमलताल कालीखोला र नाम्ची खोलाको भित्तु काट्ने काम सकिएको छ यी पुलसँगै काम थालिएका नौ पुल भित्तो काट्न नपर्ने भएकाले बनिसकेका छन् यसअघि नै सो सडकका पाँच पुल बनिसकेका थिए पाँचवटा पुल निर्माणाधीन अवस्थामा रहेका छन् सडक विस्तारसँगै पुल साङ्रा भएपछि सडकमा रहेका बिसवटै पुल नयाँ थप गरिएको हो जनता समाजवादी पार्टी जसपा नेपालले गठन गरेको छानबिन समितिले असीजना नेतालाई कारवाही गर्न सिफारिस गरेको छ गएको मक्सिर चार गते भएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा अन्तर्घात भएको भन्दै उजुरी परेपछि जसपाले शिवालाल थापाको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो समितिले अध्यक्ष उपेन्द्र यादवलाई शनिबार प्रतिवेदन बुझाएको हो अन्तर्घातको आरोप लागेका एक सय बाहन्नजना नेता तथा कार्यकर्तासँग बयान लिएकोमा उनीहरूमध्ये असीजनालाई कारवाही गर्न सिफारिस गरिएको जसपा प्रचार विभाग प्रमुख पुन बस्नेतले जानकारी दिनुभयो छानबे समितिले पाँच थर सुनसरी मोरङ सप्तरी सिराहा महोत्तरी धनुषा सर्लाही मकवानपुर धादिङ काभ्रे बर्दिया सुर्खेत कैलाली जिल्लामा पुगे स्थलगत प्रतिवेदन तयार पारेको थियो लागु औषध प्रयोग गरेर गाडी चलाएको आरोपमा प्रहरीले एघार जनालाई पक्राउ गरेको छ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले शनिबार राति नागढुङ्गामा गरेको विशेष जाँचका क्रममा एघार जनाले लागु औषध प्रयोग गरी गाडी चलाएको पाइएपछि पक्राउ गरेको प्रहरीले जनाएको छ राति दस बजेदेखि एघार बजेसम्म प्रहरीले पच्चिस जनाको परीक्षण गरेकोमा लागु औषध प्रयोग गरेका एघार जनालाई नेपाल प्रहरी अस्पताल लागु औषध नियन्त्रण ब्युरो र प्रहरी प्रभाग नागढुङ्गाको संयुक्त टोलीले पक्राउ गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं एसएसपी राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो उनीहरूलाई हिरासतमा राखेर रा, लागु औषध सेवनको मुद्दा चलाइने उहाँले बताउनु भयो उहाँले आउँदै गरेको होलीको दिन पनि लागु पदार्थ सेजना र जाँडी सेवन गरे नगरेको बारेमा जाँच गर्ने उहाँले बताउनु भयो ट्राफिक प्रहरीले गएको साउन नौ गतेदेखि चालकहरूले लागु औषध प्रयोग गरी गाडी चलाए नचलाएको सम्बन्धमा प्राविधिक टोली सहित टिएचसी किटको प्रयोग गरी जाँच गर्न थालेको हो जाँड रक्सी खाएर गाडी चलाउने चालकलाई जरिवाना र सचेतना कक्षमा सहभागी गराउने र लागु औषध प्रयोग गर्नेलाई पक्राउ गरी मुद्दा चलाउने गरेको ट्राफिक प्रहरीले जनाएको छ कञ्चनपुरको बेलौरी नगरपालिका सातमा दुर्लभ प्रजातिको सेतो सर्प फेला परेको छ सब डिभिजन वन कार्यालय कुण्डाका प्रमुख दिनेश यादवका अनुसार नन भेनोमस ओल्फ नामक सर्प फेला परेको हो दुर्लभ प्रजातिको करेज जस्तै देखिने सर्प पहिलो पटक देखिएको यादवले बताउनु भयो मैले वन क्षेत्रमा काम गरेको पच्चिस वर्ष भएको छ उहाँले भन्नुभयो यस प्रजातिको सर्प पहिलो पटक देखेको हुँ यस प्रजातिको सर्प बिरलै देखिने गरेको उहाँको भनाइ छ सेतो रङ्गको नन भेनोमस ओल्फ प्रजातिको सर्पको लम्बाइ तिन फिट भन्दा बढी रहेको छ सर्प विषालु प्रजातिको भने होइन फेला परेको सर्पले मुसा किरा फट्याङ्ग्रा भ्यागुता लगायतलाई आहाराको रूपमा खाने गरेको छ स्थानीय वासीको घर नजिकै फेला परेको सर्पको उद्धार गरी सिमताल सामुदायिक वन क्षेत्रमा सकुशल रूपमा छाडिएको सब डिभिजन वन कार्यालयका प्रमुख यादवले जानकारी दिनुभयो सर्प विज्ञहरूका अनुसार यस्तो प्रजातिको सर्प रातिका बेला आहारका लागि बढी सक्रिय हुने गरेको छ यस्तो सर्प दिउँसो रुखको टोड्का र दुलोमा बस्ने गर्दछ यस प्रजातिका सर्प नेपाल सहित भारत बङ्गलादेश चीन इन्डोनेसिया मलेसिया लगायत दस भन्दा बढी देशमा पाइने गरेका छन् प्रविधि मैत्री बनाउन स्मार्ट चालक अनुमति पत्र वितरण सुरु भए पनि प्राविधिक समस्याका कारण सेवाग्राही मर्कामा परेका छन् अनुमति पत्रमा भएका कतिपय सूचना यातायात व्यवस्था कार्यालयसँग फरक पर्दा सेवाग्राही समस्यामा परेका हुन् चालक अनुमति पत्र सम्बन्धी सेवा पूर्ण रूपमा प्रविधि मैत्री बनाउन सकिरहेको छैन भने सुरु भएको सेवामा समेत समस्या देखिएको छ दस वर्ष पुरानो अनुमति पत्रमा विभिन्न समस्या रहेको यातायात व्यवस्था कार्यालय कन्ताकुनाका प्रमुख राजकुमार कपालीले बताउनुभयो खास गरी पुरानो अनुमति पत्रमा समस्या पाइएको छ सर्भरका कारणले रेकर्ड बिग्रिएर यस्तो भएको हुनसक्छ उहाँले भन्नुभयो व्यक्तिले अनुमति पत्र नवीकरण गरिरहेको तर प्रवृत्ति सहितको प्रणालीमा नदेखिएको समस्या रहेको प्रमुख कपालीले बताउनु भयो नवीकरण सम्बन्धी काम गर्दा गर्दै बत्ती गयो भने प्रणालीमा नदेखिने समस्या छ यस्तो अवस्थामा सेवाग्राहीको पैसा काटिन्छ र नवीकरण पनि भएको हुन्छ उहाँले भन्नुभयो नवीकरणको समयमा समस्या आउने भएकाले समस्या समाधानका लागि विभागसँग समन्वय गरेर सेवा विस्तार गर्ने तयारी गरिएको प्रमुख कपालीले बताउनुभयो तनहुको आफू खैरि गाउँपालिका कार्यालयले कृषकका लागि हाट बजार सञ्चालनमा ल्याएको छ पालिकामा उत्पादन भएका वस्तु सहज रूपमा बिक्री वितरण गर्न दिने उद्देश्यले हाट बजार सञ्चालनमा ल्याइएको हो हाट बजारको शुक्रबार राष्ट्रिय सभा सदस्य सुरेश आले मगर र गाउँपालिका अध्यक्ष शुक्र चुमानले संयुक्त रूपमा उद्घाटन गर्नुभयो सांसद आलेले हाट बजार स्थापना सँगै स्थानीय स्तरमा उत्पादित वस्तुले सहज रूपमा बजार पाउन सक्ने बताउनु भयो आफू खैरि तिनमा दस वर्षका लागि जग्गा भाडामा लिएर ट्रस्ट निर्माण गरी हाट बजार बनाइएको गाउँपालिकाका अध्यक्ष चुमानले बताउनु भयो गाउँपालिका कार्यालयको करिब चालिस लाख रुपियाँ लागतमा वार्षिक दुई लाख पचास हजार भाडा बुझाउने शर्तमा जग्गा लिएर हाट बजार निर्माण गरिएको उहाँले बताउनु भयो कृषि पशु बासजन्य मह घिउ मकै भटमास तरकारी लगायतका स्थानीय स्तरमा उत्पादित वस्तु बिक्री वितरणका लागि व्यवस्था मिलाइएको छ छिमेकी जिल्ला गोर्खामा शनिबार सन्तलन गरेकाले हप्तामा एक दिन शुक्रबार हाट बजार सन्तुलन गर्ने तयारी गरिएको गाउँपालिकाले जनाएको छ कृषकले उत्पादन गरेका कृषि तथा पशुजन्य वस्तु मूल्यमा बिक्री वितरणका लागि व्यवस्था मिलाइने सूचना अधिकारी इन्जिनियर निरोज श्रेष्ठले जानकारी दिनुभयो गएको वर्ष नै हाट बजार सञ्चालनमा ल्याउन लागे पनि कोरोनाका कारण सुरु गर्न सकिएको थिएन अहिले सहज स्थिति भएकाले हाट बजार सञ्चालनमा ल्याइएको हाट बजार उद्घाटन कार्यक्रमका व्यवस्थापन समितिका संयोजक सन्तोष केसीले जानकारी दिनुभयो हाट बजार सञ्चालन तथा व्यवस्थापन कार्यविधि दुई हजार उनासी बमोजिम अगुवा कृषक बुद्धिजीवी ओडाका प्रतिनिधि उद्योग वाणिज्य सङ्घ आफू खेरिनी बजारेका प्रतिनिधि व्यवसायी लगायतको कार्य समिति गठन गरेर काम गर्न लागि बताइएको छ सा। र सहिद स्मारक ए डिभिजन लिगमा सशस्त्र प्रहरीले एपिएफ क्लबको थ्री स्टार क्लबलाई हराएको छ दशरथ रङ्गशालामा भएको खेलमा एपिएफले स्टारलाई दुई जिरो गोलले हराएको हो एपिएफको जितमा कुमार लामा र अर्मान्डन विनोदले गोल गरे अर्को खेलमा नवप्रवेशी टिम चर्च वाइजले नेपाल पुलिस क्लब लरा च्यासल मैदान में खेल में चर्च व्इज ने पुलिस दुई एक गोल ने हराया चर्च वाइज का लगा आशीष चौधरी रैंकलिन क्विटेटाला एक एक गोल करे पुलिस क्लब का रवि पासवान ने एक गोल करे जीत को लग प्राप्त भैन चर्च वाइज इस डिविजन लीग में बड़ुआ हो ए डिविजन लीग को उपाधि सहित पचहत्तर लाख दोस्रो हुने टोलीले पचास लाख र तेस्रो हुने टोलीले पच्चिस लाख रुपियाँ पाउनेछन् लिगमा सहभागी चौध क्लबीच हुने एक सय बयासी खेल खेलपछि अङ्क तालिकाको उपचारमा रहेका दुई टोली पी डिभिजनमा घटुवा हुनेछन् हवस् त दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला दर्शक भानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेला आइकनलाई क्लिक गर्नुहोला पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस् नमस्कार